हजुरहरूले पनि त यस्ता इमेजहरु फेसबुकहरुमा टिकटकहरुमा पक्कै पनि देख्नुभयो होला अनि देख्ने बित्तिकै हजुरहरुको मनमा पनि लाग्न सक्छ मैले पनि यस्तो एआई इमेजहरु कसरी बनाम भनेर। त आज हजुरको त्यो मनको कुरा मैले क्लियर गर्न आइसकेको छु। सो अब यो भिडियो पुरा हेर्नु होला। मैले आज चाहिँ यो एआई इमेजहरु कसरी बनाउने भनेर सबै सिकाउने छु है त। ल म बढे यतै भिडियोतर्फ। ल सबैजना चाहिँ आफ्नो प्ले स्टोरमा जानु होला है त। प्ले स्टोरमा गइसकेपछि हजुरहरूले गएर त्यहाँ बिङ भन्ने सर्च गर्नु होला। बिङ सर्च गरिसकेपछि त्यहाँ एउटा एप्लिकेसन आउँछ, त्यसलाई सिम्पली डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। अब मैले यो एप्लिकेसनलाई ओपन गर्न गएँ। ओपन गरिसकेपछि चाहिँ हजुरहरूले यो एप्लिकेसनमा सबैभन्दा सुरुमा आएर लगइन गर्नुपर्ने चाहिँ हुन्छ। मैले अलरेडी यो लगइन गरिसकेको छु। अब हजुरहरूले नि यहाँ यस्तै दोबारा लगइन गर्न सक्नुहुन्छ। लगइन गर्ने प्रोसेस चाहिँ सजिलो छ। यो चाहिँ हजुरले सिम्पल जस्तै गुगल एकाउन्टमा बाट लगइन गर्न सक्नुहुन्छ के सिम्पल छ। त्यसपछि चाहिँ यता आउनुस् अनि यहाँ इमेज क्रिएटर भन्ने अप्सन छ, त्यसमा ठ्याक्क क्लिक गर्नुस्। अनि यहाँ इमेज क्रिएटरमा क्लिक गरिसकेपछि चाहिँ अब हजुरहरूले कस्तो टाइपको भिडियो फोटो बनाउन चाहनुहुन्छ यहाँ यसलाई बताउनु पर्छ के। अब जस्तै अब मैले कस्तो फोटो बनाउन चाहन्छु भन्दा चाहिँ अ ओल्ड नेपाली म्यान राइडिङ अ साइकल, एउटा बुढो मान्छेले साइकल चलाइरहेको मैले यहाँ ठ्याक्कै यसलाई बताछु। अब यसले कस्तो इमेज निकाल्छ ठ्याक्कै हेर्नु होला है त। ल यसले इमेज निकाल्नको लागि चाहिँ धेरै टाइम लिक्दैन, सिर्फ 10-20 सेकेन्ड भित्र हजुरहरूले जे लेख्नुहुन्छ त्यसको ठ्याक्क इमेज बनाएर ल्याइदिन्छ। अब हेरौँ है त, मैले यहाँ ओल्ड नेपाली म्यान राइडिङ अ साइकल भनेर हानेछु। कस्तो प्रकारको इमेज लिएर आउँछ हेर्नु त है, क्या राम्रो इमेज लिएर आइदियो हेर्नु त है, यस्तो दामी इमेज लिएर आइदियो है। अब मैले यस्तो इन्फर्मेसन भिडियो ल्याइरहेको छु भने चाहिँ भिडियो मन परेछ भने ठ्याक्क लाइक गर्नु होला, अनि सब्सक्राइब प्लिज गरिदिनु होला है त। सब्सक्राइब गरिदिनु होला। ल आजलाई चाहिँ यति नै। यस्तै अब मैले भिडियो ल्याइरहेको हुन्छु, त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाई बाई।